विचार नगरिकन त्यस्तै विप्लव आएको छैन, कुनै लभली पपको आधारमा आएको होइन। उनले बुझे ओलीलाई बरु बरुमा विश्वास गर्छु, प्रचण्डलाई गर्दैन। न त मेरो त एउटै क्वेसन छ, प्रचण्डले तिन वर्षमा किन विप्लवलाई चाहिँ भित्र नल्याएको, किन नल्याएको? विप्लवको अहिले सिम्पथी त ओलीसँग हुन्छ, विप्लवले ओलीसँग पत्यारै आएको छ। विप्लव न त आउनेवाला छ, मान्छे तर त्यहाँ हाँसेर उडाए त त्यो धेरै ठुलो कुरा बोल्यो ओलीले, भने मतलब सिद्धान्त हाम्रो फरक छ, हाम्रो गन्तव्य पुग्ने हाम्रो बाटो फरक छ, तर हामी बिस्तारै मिलेर जान सक्छौँ भनेर उसलाई बोलायौँ, भनेको त्यही हो। विप्लव भनेर मान्छे धोका दिने मान्छे होइन, हेर्नुहोस् यो पक्का बुझ्नु, विप्लव विप्लव धोका दिँदैन, तर्स्या होला, प्रचण्ड नै तर्स्या होला अहिले विप्लवको इन्ट्री देखेर, किन नतर्स्या होला? जसले चाहिँ नि त्यो जनयुद्धको चाहिँ नि मर्म बुझेर उसले चाहिँ नि जुन किसान प्रचण्ड यहाँ आए उसलाई चित्तै नबुझिकन उसले चाहिँ नि माओवादीको रियल एजेन्डा बोकेर अगाडि बढ्यो, आज त्यो व्यक्ति भित्र पस्दाखेरि प्रचण्ड ढ्याङ्ग्रो ठोकेन होला, प्रचण्डले चाहिँ नि डर भयो। अब साँच्ची भनौँ भने अहिले विप्लवले आह्वान गर्यो भने जो जो अहिले प्रचण्ड र महाजनपक्ष मिलाएको छ नि सांसदहरू, कतिपय सांसदले उसले चाहिँ नि खबरदार है, तपाईँहरूले सिद्धान्त विप्लव जाने भएको छ माओवादीको तर्फको, तपाईँहरूले खबरदार हो, तपाईँ आफ्नो सिद्धान्त नबिर्सिनुहोस्, हामीले के को लागि जनयुद्ध लडेका थियौँ तपाईँहरूले त्यो पनि नबिर्सिनुहोस्, तपाईँ खुसो खालि पद पाउनुको लागि या चाहिँ यो आफ्नो स्वार्थको लागि तपाईँ जुन अहिले यो यसरी चाहिँ जे गरिरहनु भएको छ तपाईँहरू यो गलत छ, त्यो तपाईँ पार्लियामेन्टमा तटस्थ बस्नुहोस् भनेर विप्लवले एउटा आह्वान गर्यो भने मलाई लाग्छ केही व्यक्तिहरू त त्यो तटस्थ बस्न पनि सत्ताको लोभमा आएको होला नि, त्यो त मलाई कतै पनि लाग्दैन भयो। त्यो विप्लवलाई ललिपप दिएर आउनुहोस् भने विप्लवले कुनै सिद्धान्त बोकेर आएको छ, कुनै उद्देश्य आएको छ, उसले जुन भन्यो परिवर्तन केही हिसाबले गर्छु भनेर आएको छ, मलाई चाहिँ त्यसैमा अडिग हुन्छन्। साँच्ची भन्नुभनेदेखि मूल धारको माओवादी लेगेसी बोकेर त विप्लवले थिए, अहिले पनि त्यही छन्। प्रचण्डले अस्ति भने होइन अब चाहिँ शाकाहारी आन्दोलन होइन मांसाहारी आन्दोलन भनेको होइन, भने मात्र यिनीहरूसँग कहिलेदेखि बन्दुक रहेछ नि त, प्रचण्डसँग पनि हुनै पर्छ, किन मांसाहारी कहाँबाट आउँछ त, अवश्य पनि यिनको पनि कहिलेदेखि राख्या होला।